हामी त फाइनली हामी त 4 जना यहाँ न्यु इयर मनाउन आइसक्यो। न्यु इयरमा हामी त्यहाँ माथि जङ्गलतिर आएको झन् बाटो राम्रो रहेछ। यहाँबाट स्टार्ट गर्दै मैले आजको भिडियो। यहाँ कोही के अरे ममाहरू भाइहरू हिँड्दै गएको थियो। यहाँ छोरो पनि यहाँनिर Children, hello children. के कस्तो हुँदैछ? Oh my goodness. बाटो त अलि राम्रो रहेछ। भोकले गर्दाखेरि भोकै लागिसक्यो। हेलो गाइज, हाम्रो चाहिँ कोही चाहिँ अब यहाँ सुतिरहनेको अब यस्तो जङ्गलको बिचमा। नउठा सुतिस् न एकछिन। अब पापाहरू आउँछ हिँड्दैछ पापाहरू चाहिँ हामी त्यसरी अब यहाँ रेस्ट गरिदिएको है। बाहिर आयो पुरै सल्लाह तल सल्लाह पनि थियो। यहाँ चाहिँ उतिसक्यो आमा हामी चाहिँ बाटो लास्ट अघि कतिसम्म चाहिँ बाटो राम्रो थियो। यहाँबाट चाहिँ बाटो चाहिँ पुरा यस्तो ढुङ्गा रहेछ। अरू भन्दा नि बच्चाहरूसम्म गाह्रो भयो हामीलाई त। छोजेन कस्तो भइरहेछ? रमाइलो भइरहेछ? वा भनिसक्यो यो यस्तो देखेर है वा हो है। यो माथि हेर न कस्तो दामी। हामी कति टपमा आइपुग्यो है। यता उता गयो भने चिसा पानी डाम पुग्ने रहेछ। अब हाम्रो डेस्टिनेसन चाहिँ उयो माथि। अब अर्कोलाई नि बाइकै चढ्नु पर्ने उसलाई। ल अब हामी माथि गएर खाना अर्डर गर्नुपर्ने छ किनभने ममाहरू चाहिँ हिँडेर आउँदैछ। उनीहरू त कहाँ आधी बाटो पनि पुगेको छैन होला है। के सक्सको बाटो छ? मान्छे हिँडेर पनि आइरहेछ भन त। अब त्यहाँ गएर ढिरो कोही भेज खाना, कोही ढिरो खाना, कोही चिकन खाना बोकेर जाने हो। अब हामी त हिँडेको किनभने बाटो यस्तो रहेछ झन् 3-4 सिटर चाहिँ गाह्रो हुन्छ। तिमी हिँड्ने के गर्ने? नानीसँग हिँड्ने? बाई बाई। ल जाऊ। हेलमेट लगाएर हिँड्ने। हेलमेट पुगाला। हेलमेट खोजेर आउँछ। अब मम्मी सब चिज खान जाने मान्छेहरू ग्याङ बाइकर्स ग्याङहरू यताबाट जाँदैछ ढाप ड्यामतिर। आइपुग्यो हामी यहाँ बल्ल लुगा फेरिदिनु पर्छ। अच्छा ढोका बन्द गरिदिऊ। ल हिँड्नु। म त कस्तो गरी खाँदैन नि। मलाई कस्तो गाह्रो भइरहेको ल। म न्यु इयरको बेला सुनसान हुन्छ त। अब भाइ त्यस्तो छ के हो कि देखाएर जस्तो लागिरहेको थियो कि हटाएको हो कि
किन यस्तो सुनसान भएको थियो कि माथि भएर अनि त्यही त है हो कस्तो मान्छे आज कम्ती देखाएको है अब खाना अर्डर गरेको पर बस्नु आउनु यता बस्नु हामी चाहिँ फर्स्ट डेस्टिनेसनमा गएको थियो फन एन्ड फिटनेस यसो क्लोज है हामी त अर्को ठाउँमा आएको खै डेस्टिन आएको अनि यहाँ बसेको खुट्टा गलेर ओइ अब हामी ड्रेस चेन्ज गर्नु ल हो ओइ ड्रेस चेन्ज गर्नुपर्छ ल अब यसलाई ड्रेस चेन्ज गर्नु पर्यो यहाँबाट पनि दामी रहेछ भ्यू त रुम चाहिँ होइन के अरे 2500 अरे के पर पर्सन डिनर ब्रेकफास्ट इन्क्लुड अनि कपल प्याकेज चाहिँ 5000 त्यसो एकजना बराबर चाहिँ 2500 बस्ने गरी आयो भने त एकजना बराबर 2500 खाना पनि त्यसमा इन्क्लुड अनि बिहानको ब्रेकफास्ट पनि अब एक दिन बस्ने गरी आऊँ है अब आज त यस्तै भयो अब अर्को दिन बस्ने गरी आऊँ है बस्ने गरी आउँदा चाहिँ अलिक आनन्द हुन्छ है ए बस्ने हो छोरी त्यहाँ के खसाले तिमीले त्यो के हो स्टलर हो कि के हो बस्ने कुर्सी हो त्यो ए यहाँ तिम्रो साथी पनि आइपुग्छ ओ हेलो तिम्रो नाम के हो ओ तिम्रो साथी हो होइन साथी बन नि त अनि हामी चाहिँ गर ओ साथी बन्नु पर्दैन त अर्को साथीले के गर्दैछ भुइँमा छोड्दै के गर्छ भुइँमा छोड्दै थिएँ फुल छ चाहन्छ है कति टाइम ओइ खाइहाल्यो खान्छ है छोरो खानुहुन्न छ्या नगर त्यसो डराउँछ माथि हेर न हात खै हातले न हातले न हात यहाँ चरा छ त कुखुरा कि के हो यो त पाट हो पाट ड्रागन ताती गरेर हामी उताबाट त टिप्स है ताती सुँगो त हातमा हात निकाल सेकेन्ड न्यु इयर होला होइन हो कसको
यहाँनिर तिनजना फाइनली हाम्रो खाना आयो ए सरी ए बेबीको दही पनि आएछ कति मिठो छ है खाना खानुलाई हात धुँदै हो क्या लिक्विड रहेछ लिक्विड ल अब त कति थाल कति थाल कति थाल खान्छ 3 थाल 4 थाल खाने हात खतरा पनि हातले खाने हात दुई छ यो छैन नि अब यसलाई छ नि दाल चाहिँ पर्दैन अरू हाल्नु ल अब खाना पछि हाम्रो चाहिँ यहाँ चियापान आफ्टर यहाँ टुपी कन्टिन्यू मिठो रहेछ यहाँ कस्तो रहेछ अमेरिकन सिङ्गल चप अब हाम्रो सक्यो है लगभग अब सिनेमा निस्किनुपर्छ है के गर्दैछ ल हाम्रो चाहिँ आजको कस्तो भयो ममाहरूलाई धेरै राम्रो आजको न्यु इयर आउनुहोस् है तपाईँहरू सबैजना घुम्न आउनुहोस् यो ठाउँ राम्रो पनि रहेछ खाना पनि मिठो रहेछ रमाइलो छ खाना कुरो पनि धेरै मिठो अब रेस्ट लगाइदियो नि त माथि माथि पनि भयो बेर पनि खाएको थियो अनि माथिको जस्तो पनि भयो ओह्रालोमा चाहिँ अब हिँड्दाखेरि घर घरै जस्तो लाग्यो ठाउँ त राम्रो छ जाने हो हात घाँसेर दिँदैन ल हिँड्नु अब ल ल ल हजुरको दिन कस्तो भयो ल अब चाहिँ हाम्रो यही हो अब चाहिँ मेरो भिडियो यहीँ इन गर्नुपर्छ अब त्यो तल बाटो त्यति राम्रो पनि छैन ए स्कुटी चाहिँ यहीँ रहेछ त छोराको टोपी ल बाई बाई भन्छ सबैलाई बाई बाई भन्नु ल अर्को न्यु इयरमा फेरि यसै रमाइलो गर्नुपर्छ हामी सबैजना ल थ्याङ्क यू बाई बाई अब हामी सिधै घर जान आँट्यो